नमस्कार, मंग्सी 4 गते हुने आम निर्वाचन लक्षित रातोपाटी विशेष बुलेटिनमा स्वागत छ। म दीपा दाहाल। हेरौ आजका मुख्य समाचारहरू। मंग्सी 4 गते हुने संघीय चुनावको स्थिर समय आज राति 12 बजेदेखि सुरु हुने निर्वाचन आयोगको जानकारी। यस समयभित्र कसैले प्रचार प्रसार गरेको पाइए निर्वाचन कसुर तथा सजाय ऐनद्वारा गम्भीर प्रकृतिको कसुर मानेर कडा सजाय गरिने आयोगको चेतावनी। मंग्सी 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदान स्थलमा पठाउन थालियो आवश्यक सामग्री। मतपत्र भने यसअघि नै सम्बन्धित जिल्ला र क्षेत्रमा पुगिसकेको आयोगद्वारा जानकारी। केपी ओलीको निरङ्कुशता र प्रतिगमन विरुद्ध सैद्धान्तिक गठबन्धन निर्माण गरेको नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको भनाई। सत्ता गठबन्धन कम्तीमा 5 वर्ष टिक्ने र गठबन्धनले राजनीतिक स्थायित्व, सुशासन, विकास र समृद्धिका लागि काम गर्ने दावी। निर्वाचन कार्यालयद्वारा सम्पूर्ण तयारी सकिएको बताइए पनि मतदानमा यसपालि मतदान कसरी गर्ने भन्ने अन्यलता कायमै। कपिलवस्तुमा मतदाता शिक्षा प्रभावकारी नभएको जनगुनासो। चुनाव प्रचार प्रसार अभियानका क्रममा काठमाडौँ क्षेत्र 2 विकास निर्माण र जनताका समस्या समाधानका लागि रात दिन लागि पर्ने प्रतिनिधि सभा सदस्य उम्मेद्वार कुन्ती पोखरेलको भनाई। उक्त क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरको विशेष अस्पताल निर्माणको लागि पहल गर्ने दावी। आम निर्वाचनका लागि आज मध्यरातदेखि छिमेकी मुलुक भारत र चीनसँगको सिमानाका बन्द हुने गृह मन्त्रालयद्वारा जानकारी। निर्वाचनलाई स्वच्छ, पारदर्शी, स्वतन्त्र, मर्यादित र भयरहित वातावरणमा सम्पन्न गर्नका लागि नाका बन्द गर्न लागिएको सीमावर्ती जिल्लाका प्रशासन कार्यालयहरूको भनाई। सुनसरी 1 युवाको नेतृत्व खोजेको वाम लोकतान्त्रिक गठबन्धनबाट सुनसरी क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य उम्मेद्वार मुक्समहाङ सुब्बाको भनाई। सुनसरी 1 आफू जित नजिक पुगेको जसपाका प्रतिनिधि सभा सदस्य उम्मेद्वार अशोक राईको दावी। भूमिहीन बसोबासीलाई निर्वाचनको समयमा हटाउनु आपत्तिजनक र निर्वाचन आचार संहिता विपरीत भएको काठमाडौँ क्षेत्र नम्बर 1 उम्मेद्वार प्रकाशमान सिंहको भनाई। सुकुम्बासी र भूमिहीनको उचित समाधान निकाल्नका लागि सरकारले नीति बनाएर व्यवस्थित गर्नुपर्ने सुझाव। देशका विभिन्न ठाउँमा भइरहेको बम विस्फोटमा पार्टीको संलग्नता नभएको विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको भनाई। देशका विभिन्न ठाउँमा भएको बम विस्फोटमा विप्लव समूहको संलग्नता भएको हुन सक्ने नेपाल प्रहरीको आकलन। आसन्न निर्वाचनलाई निष्पक्ष र भयरहित बनाउन सरकारले आवश्यक सुरक्षा व्यवस्था परिचालन गरिसकेको रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 प्रतिनिधि सभा उम्मेद्वार खाँडको भनाई। विपक्षी पार्टीको चुनावी नतिजा सोचे भन्दा धेरै कम आउने दावी। कटरिया बजारमा 2 दलका कार्यकर्ता बीच भएको सामान्य झडपमा ढुङ्गामुडा सुरु भएपछि साम्य पार्न प्रहरीद्वारा अश्रु ग्यास प्रहारका साथै केही राउन्ड हवाई फायर। घटनामा केही स्थानीय र केही प्रहरीलाई सामान्य चोटपटक लागेको इलाका प्रहरी कार्यालय कटरियाको जानकारी। मंग्सी 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा मतदान कसरी गर्ने भन्नेमा जुम्लाका मतदाता अझै अन्योलमा। निर्वाचन आयोगले समयमै मतदाता शिक्षा कार्यक्रम सञ्चालन नगर्दा मत बदर हुने चिन्ता बढ्यो। आज मध्यरातिदेखि मदिरा बिक्री, वितरण, ओसार पसार तथा सेवनमा रोक लगाउने सरकारको निर्णय। मदिरा व्यापारीहरूलाई मतगणना सम्पन्न नभएसम्म मदिरा बिक्री वितरण नगर्न अनुरोध। निर्वाचन आयोगले खरिद गरेको सेनिटाइजर विषाक्त पुष्टि। सेनिटाइजरको सम्बन्धमा नेपाल सरकार र विश्व स्वास्थ्य सङ्गठनले बनाएको मापदण्ड विपरीत पाइएको भन्दै औषधि व्यवस्था विभागद्वारा ती सेनिटाइजरको प्रयोग नगर्न कडा चेतावनी। आजको निर्वाचन विशेष बुलेटिन यही सकिन्छ। बिदा दिनुहोस्। नमस्कार।